त्रिकोणात्मक श्रृङ्खलामा घरेलु टोली नेदरल्यान्ड र नेपालको भिडन्त आज। पहिलो खेलमा नामिबिया विरुद्ध ब्याटिङ गर्न बिर्सिएको नेपालले समर्पणलाई निरन्तरता देला कि कडा टक्कर? आउनुहोस् सूत्र स्पोर्ट्सको क्रिकेट विषय श्रृङ्खलामा यसै विषयमा चर्चा गरौं। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 को त्रिकोणात्मक श्रृङ्खला खेल्न नेदरल्यान्ड पुगेको राष्ट्रिय क्रिकेट टिमले आज घरेलु टोली नेदरल्यान्डको सामना गर्दैछ। नेदरल्यान्डको ट्रेट स्थित स्पोर्ट पार्क मैदानमा आज अपराह्न 2:45 बजेदेखि सुरु हुने खेलमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप ग्लोबल क्वालिफायर छनौट र आफ्नो एक दिवसीय मान्यता जोगाउन नेपालका लागि जित बाहेक अर्को विकल्प छैन। घरेलु मैदानमा ब्याक टु ब्याक 2 महत्वपूर्ण सिरिजमा जित निकालेर उच्च मनोबल सहित नेदरल्यान्ड पुगेको नेपाली राष्ट्रिय टिमले आफ्नो पहिलो खेलमै नामिबियासँगको 8 विकेटको हारले नेपाली क्रिकेट टोली र क्रिकेट समर्थकहरूलाई स्तब्ध बनाएका बेला आजको खेलमा कमब्याक जित निकाल्दै समर्थकको विश्वास कायम राख्ने सुवर्ण अवसर नेपाल सामु भए पनि नामिबिया विरुद्ध ब्याटिङ गर्न बिर्सिएका नेपाली ब्याट्सम्यानले आजको खेलमा कस्तो प्रदर्शन गर्छन् त्यो हेर्न लायक रहनेछ। श्रृङ्खलाको पहिलो खेलमा टस हारेर ब्याटिङ थालेको नेपाल पुरै 50 ओभर नटिकी 157 रनमै अल आउट हुँदा नामिबियाले उक्त लक्ष्य 37.4 ओभरमै पूरा गर्दै नेपाली टिमको कमजोरी उदाङ्गो पारिदिएको समयमा नेपालका लागि आजको खेल गर या मरको अवस्था छ। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित पौडेलले नामिबिया विरुद्ध 31 रन बनाउँदा 60 बल खर्चदा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 30 रन बनाउन 51 बल खर्चदा सिङ्गो टिमको मनोबल नै गिरेको छ। कप्तान र उपकप्तान जस्ता अनुभवी ब्याट्सम्यानले नै सुस्त स्ट्राइक रेट र बाउन्ड्री प्रहारका लागि खराब शट छनौट गर्दा ठूलो स्कोर त खडा गर्न सकेन नै। नामिबियाका पेस बलर जेजे स्मिथले 6 विकेट लिँदै नेपाली ब्याटिङको मेरुदण्ड भाँचिँदा आजको खेलमा संयमित र धैर्यपूर्ण ब्याटिङ गर्दै आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती छ। नेदरल्यान्डको पिच कन्डिसन ब्याटिङका लागि केही अनुकूल मानिए पनि पहिले ब्याटिङ थालेको खण्डमा सुरुवाती पावर प्लेमा संयमित ब्याटिङ र मिडल ओभरमा डट बलको संख्या घटाउँदै रनिङ बिट्विन द विकेट र विशाल पार्टनरशिप गर्दै खेललाई अगाडि बढाउनु पर्ने चुनौती र अवसर दुवै नेपाल सामु छ। त्यो बाहेक नामिबियाको खेलको विश्लेषणका आधारमा कप्तान र उपकप्तान सहित महत्वपूर्ण भूमिकामा रहेका ब्याट्सम्यानको जिम्मेवार र संयमित ब्याटिङ सहित पावर प्ले र ओपनिङ साझेदारीको विकास, क्रिजमा सेट भइसकेका खेलाडीको शट छनौट र सशक्त साझेदारीका साथै नेपाली बोलिङ युनिटको मेरुदण्ड मानिएको स्पिन बोलिङले विकेट लिने गरी फिल्ड सेटअप तथा शीर्ष र मध्यक्रमको ब्याटिङ कथम कदाचित थर्मराई तल्लो क्रममा ब्याट्सम्यानले जिम्मेवार पूर्वक ब्याटिङ गर्दै टोलीलाई कम्तीमा 250 माथिको स्कोरसम्म पुर्याउने शैलीमा ब्याटिङ गर्न आवश्यक छ। एसोसिएट्स क्रिकेटमा कट्टर प्रतिद्वन्द्वीको इतिहास भएका नेपाल र नेदरल्यान्ड बीच अहिलेसम्म भएका 7 एक दिवसीय खेलमा नेपालले 7 खेल जित्दा नेदरल्यान्डले 3 खेल मात्रै जितेको विगत भए पनि नामिबिया विरुद्धको नेपालको प्रदर्शन हेर्दा घरेलु टोलीलाई उसकै मैदानमा हराउन नेपाली टिमका लागि फलामको चिउरा चपाउनु सरह कठिन छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 को अङ्क तालिकाको तेस्रो स्थानमा रहेको नेदरल्यान्डले 28 खेलबाट 32 अङ्क जोड्दा 14 खेलमा जित र 10 खेलमा मात्रै हार बेहोरेको छ। आफ्नै घरेलु मैदान म्याक्स ओडाउटको उत्कृष्ट ब्याटिङ फर्म र बास्टी लिडे जस्ता विश्वस्तरीय अलराउन्डरको साथका कारण नेदरल्यान्डको मनोबल उच्च हुँदा 29 खेलबाट केवल 24 अङ्क जोडेर नेट रन रेटको सहारामा मात्रै अङ्क तालिकाको 5औं स्थानमा सीमित नेपालले अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन नगरे शीर्ष 4 मा रहेर एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायर खेल्ने सपना लगभग समाप्त हुनेछ। नामिबियासँगको फराकिलो हारले नेट रन रेटमा समेत ठूलो धक्का लागेर संकटपूर्ण अवस्थामा पुगेको नेपाली राष्ट्रिय टिमले आजको खेलमा कस्तो प्रदर्शन गर्ने अपेक्षा गर्नु भएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। नेपाली क्रिकेट सहित महत्वपूर्ण खेलकुद अपडेटका लागि सूत्र स्पोर्ट्स हेर्दै गर्नुहोला।